नमस्ते आरबी स्मार्ट क्लास में यहाँलाई स्वागत छ। आजको टपिक छ एप्लिकेसन अफ डेरिभेटिभ्स। ओके, यो भन्दा अघिल्लो भिडियोमा डेरिभेटिभ सँग रिलेटेड केही प्रब्लमहरु हामीले सल्भ गर्यौं। आज त्यो डेरिभेटिभको एप्लिकेसन के छ त? ओके, कुन फिल्डमा त्यसलाई अप्लाई गर्न सकिन्छ त्यो कुराहरु आज हामी सिक्छौं। एप्लिकेसन अफ डेरिभेटिभ अन्तर्गत मेनली हामी फर्स्ट पार्टमा चारवटा कुराहरु फोकस गर्छौं है। एउटा हुन्छ इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्सन, increasing and decreasing function, अर्को हुन्छ concave upward and downward, अर्को हुन्छ local maxima and minima, local maxima and minima, र अर्को हुन्छ absolute maxima and minima। सो हामीले यो चारवटा कुरालाई यो एप्लिकेसनको फर्स्ट पार्टको रूपमा लिएको छौं। सो इन्क्रिजिङ र डिक्रिजिङ कसरी फाइन्ड आउट गर्ने, अथवा कुनै पनि फंक्सन कन्केभ अपवार्ड छ या कन्केभ डाउनवार्ड छ त्यो कुरा फाइन्ड आउट गर्छौं। लोकल मैक्सिमा एन्ड मिनिमा, ओके, अनि एब्सोल्युट मैक्सिमा एन्ड मिनिमा, यो चारवटा कुराहरु हामी फर्स्ट पार्टमा सिक्छौं। हामीलाई गिवन फंक्सन हुन्छ अनि त्यो फंक्सनको हेल्पले यो चारवटा कुराहरु फाइन्ड आउट गर्नुपर्ने हुन्छ है। ओके, फर्स्टमा इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्सनबाट हेरौं कस्तो खालको फंक्सन इन्क्रिजिङ हुन्छ, कस्तो खालको फंक्सन डिक्रिजिङ हुन्छ है। फर्स्टमा त्यो पार्ट हेरौं ल। सो इन्क्रिजिङ एन्ड डिक्रिजिङ फंक्सनमा हामी यसलाई के भन्न सक्छौं भन्दाखेरि अ फंक्सन y is equals to fx is increasing at x equals to a if f dash a is positive। भनेको फर्स्ट डेरिभेटिभ पोजिटिभ छ भने त्यसलाई हामी इन्क्रिजिङ फंक्सन भन्छौं, र डिक्रिजिङ फंक्सन कुनै एउटा पोइन्टमा हुनको लागि f dash a चाहिँ के हुनुपर्छ त? नेगेटिभ हुनुपर्छ है। पोजिटिभ भयो भने त्यो के हुन्छ? इन्क्रिजिङ हुन्छ, नेगेटिभ भयो भने त्यो के हुन्छ? डिक्रिजिङ हुन्छ है। यसरी हामी फर्स्ट डेरिभेटिभमा कुनै पोइन्ट, जुन पोइन्टमा हामीले चेक गर्नुपर्ने छ फंक्सन इन्क्रिजिङ छ या डिक्रिजिङ छ, हामी फर्स्ट डेरिभेटिभमा राखेर हेर्छौं। f dash a भनेको फर्स्ट डेरिभेटिभ। ओके, यो भयो इन्क्रिजिङ र डिक्रिजिङ चेक गर्ने आइडिया फर्स्ट डेरिभेटिभबाट। अब यही केसमा हामीलाई कहिलेकाहीँ इन्टरभल पनि फाइन्ड आउट गर्नु भनेको हुन्छ। ओके, फाइन्ड द इन्क्रिजिङ एन्ड डिक्रिजिङ इन्टरभल भनेर सोधेको हुन्छ। त्यो केसमा हामी एज अ होल इन्टरभलमा फर्स्ट डेरिभेटिभको भ्यालु चेक गर्छौं। ओके, जस्तो सपोज हामीसँग एउटा माइनस इन्फिनिटी देखि इन्फिनिटी सम्मको रियल नम्बर छ र a र b भन्ने दुईवटा पोइन्टहरु, हामीलाई त्यो पोइन्टहरु थाहा छ भनेपछि अब यहाँ हामीसँग कतिवटा इन्टरभल भयो? तीनवटा इन्टरभल भयो है। सो यो इन्टरभलमा फर्स्ट डेरिभेटिभ चेक गर्छौं, यो इन्टरभलमा फर्स्ट डेरिभेटिभ चेक गर्छौं। जुन इन्टरभलमा फर्स्ट डेरिभेटिभ पोजिटिभ छ त्यो इन्टरभलमा फंक्सन इन्क्रिजिङ हुन्छ, जुन इन्टरभलमा फर्स्ट डेरिभेटिभ नेगेटिभ छ त्यो इन्टरभलमा फंक्सन डिक्रिजिङ हुन्छ। ओके, यसरी हामी इन्क्रिजिङ र डिक्रिजिङ फंक्सन अथवा यसको इन्टरभल फाइन्ड आउट गर्न सक्छौं। अब अर्को छ कन्केभ अपवार्ड एन्ड कन्केभ डाउनवार्ड है। सो अर्को छ हामीसँग कन्केभ अपवार्ड एन्ड कन्केभ डाउनवार्ड। अब यसमा चाहिँ हामी कसरी सल्भ गर्छौं? हामीसँग गिवन फंक्सन एउटा हुन्छ f of x है। सो फर्स्ट स्टेपमा हामी फर्स्ट डेरिभेटिभ निकाल्छौं अनि सेकेन्ड डेरिभेटिभ पनि निकाल्छौं। ओके, फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निकालिसकेपछि त्यसपछिको अर्को स्टेप हुन्छ सेकेन्ड डेरिभेटिभलाई 0 गर्ने र x को भ्यालुहरु फाइन्ड आउट गर्ने। सेकेन्ड डेरिभेटिभलाई 0 गरिसकेपछि x को कुनै एउटा पोइन्ट अथवा दुईवटा पोइन्ट फंक्सन हेरिकन आउँछ र कन्केभ अपवार्ड र कन्केभ डाउनवार्ड हुनको लागि कुन इन्टरभलमा चाहिँ फंक्सन अपवार्ड हुन्छ र कुन इन्टरभलमा डाउनवार्ड हुन्छ भनेर चेक गर्नको लागि जुन अघि मैले भने जस्तो इन्क्रिजिङ एन्ड डिक्रिजिङमा जस्तो अब यसमा चाहिँ के गर्छौं भन्दाखेरि f डबल ड्याश x लाई 0 गर्दाखेरि जुन पोइन्ट आउँछ सपोज अहिले 1 आयो
f डबल ड्यास x लाई 0 गर्दाखेरि 1 आयो भने माइनस इन्फिनिटी देखि 1 सम्म र 1 देखि इन्फिनिटी सम्म f डबल ड्यास x ले दिने भ्यालु है यो पोजिटिभ भयो भने के हुन्छ यो फंक्सन कन्केभ अपवर्ड हुन्छ नेगेटिभ भयो भने के हुन्छ कन्केभ डाउनवर्ड हुन्छ इन्क्रिजिङ र डिक्रिजिङ मा चाहिँ हामीले के गर्यो फर्स्ट डेरिभेटिभ मा चेक गरेको थियो ओके तर यसमा हामी के गर्छौं त भन्दा सेकेन्ड डेरिभेटिभ मा सेकेन्ड डेरिभेटिभलाई इक्वल गर्दा आको पोइन्टलाई सेकेन्ड डेरिभेटिभमै राखेर हेर्छौं त्यो गरेपछि हामीलाई के थाहा हुन्छ त कुन पोइन्टमा अथवा कुन इन्टरभलमा यो अपवर्ड छ कुन इन्टरभलमा यो डाउनवर्ड छ यो कुरा हामी यसरी फाइन्ड आउट गर्न सक्छौं अर्को छ लोकल म्याक्सिमा एन्ड मिनिमा हामी अहिले पछि एक्जाम्पलहरु हेर्छौं नै पहिला डेफिनेसनहरु क्लियरली बुझौं थर्ड मा छ लोकल म्याक्सिमा एन्ड मिनिमा ठीक छ लोकल म्याक्सिमा एन्ड मिनिमा एक्जाम मा अथवा हामीलाई सोध्ने क्वेशनहरु कस्तो हुन सक्छ त फाइन्ड द लोकल म्याक्सिमा एन्ड मिनिमा अफ द गिवन फंक्सन भनेर एउटा फंक्सन दिएको हुन्छ अथवा कहिलेकाहीँ डाइरेक्टली के सोधेको हुन्छ फाइन्ड द म्याक्सिमा एन्ड मिनिमा भनेको हुन्छ त्यो बेलामा पनि हामी लोकल म्याक्सिमा एन्ड मिनिमा नै फाइन्ड त्यो एउटै नै हो ओके म्याक्सिमा एन्ड मिनिमा भनेर सोध्यो भने पनि अथवा लोकल म्याक्सिमा एन्ड मिनिमा सोध्यो भने पनि प्रोसिड्युर एउटै नै हुन्छ यसलाई म एउटा ग्राफबाट क्लियर बनाउँछु है त सपोज हामीसँग एउटा यस्तो खालको ग्राफ छ अब यो कुनै एउटा फंक्सनको ग्राफ हुन सक्छ यो ग्राफबाट अलि क्लियरली बुझौं अब जस्तो यो पोइन्टमा म्याक्सिमम भ्यालु दिइराछ यो फंक्सनले अनि यो पोइन्टमा फेरि अर्को म्याक्सिमम भ्यालु दिइराको छ यो पोइन्टमा फेरि म्याक्सिमम भ्यालु दिइराको छ फेरि तलपट्टि हेर्ने हो भने यहाँ मिनिमम भ्यालु छ फेरि यो पनि त्यो भन्दा अझै मिनिमम छ यहाँबाट अझै यतापट्टि गयो भने अझै मिनिमम भ्यालु दिन्छ ओके सो डिफरेन्ट पोइन्टहरुमा यसले के दिइराको छ म्याक्सिमम पोइन्टहरु दिएको छ अथवा मिनिमम पोइन्टहरु दिएको छ अब लोकल म्याक्सिमाले के गर्छ त भन्दाखेरि जस्तो यो एउटा पोइन्ट छ यसलाई हामी हेरौं x = a भन्ने पोइन्ट छ यहाँ देखि यहाँसम्म a छ है यो पोइन्ट a छ अनि अब यहाँनिर हामीले एउटा यसको नेबरहुडमा एउटा इन्टरभल बनाउँछौं ओके सो यो पोइन्ट हामीसँग a छ भनेपछि यो कति हुने भयो त f अफ a हुने भयो है यहाँ पनि याद छ यहाँ पनि याद छ भने यसलाई हामी के लेख्छौं a - याज यो a भइसकेपछि यतापट्टिको भ्यालु के हुन्छ a + याज हुन्छ यहाँ देखि यहाँसम्म हो सो अब a - याज र a + याज भयो भने यो f a - याज यो f a + याज यो a भन्ने पोइन्टमा यसले दिने फंक्सनको भ्यालु यदि f a भन्ने भ्यालु ओके ग्रेटर देन f a + याज छ भने यसलाई हामी के भन्छौं लोकल म्याक्सिमा भन्छौं f a को भ्यालु यसको नेबरहुडको भ्यालु भन्दा फंक्सनल भ्यालु भन्दा यदि बढी आउँछ भने त्यसलाई हामी के भन्छौं लोकल म्याक्सिमा भन्छौं लोकल म्याक्सिमा भन्ने भयो ओके f a को भ्यालु सो एउटा लोकल इन्टरभलमा मात्रै चेक गर्छौं के हामी लोकल म्याक्सिमाको लागि यसको वरिपरिको पोइन्टहरु यसको लोकल इन्टरभलमा अथवा नर्मली भन्दा लोकल एरियामा सबभन्दा हाईएस्ट भ्यालु जुन पोइन्टले दिन्छ त्यो पोइन्ट लोकल म्याक्सिमा दिने पोइन्ट हुन्छ अथवा त्यो भ्यालु लोकल म्याक्सिमा हुन्छ सो त्यसैगरी हामी यो तलपट्टि हेर्यौं भने फेरि सपोज यो अर्को एउटा इन्टरभलको लागि यसलाई हामी a भनेर डिनोट गर्यौं भने हामी एउटा लोकल इन्टरभल मात्रै लिएर कुरा गर्छौं यसमा सो f a को भ्यालु र f a - याज र f a + याज को भ्यालु यसमा चाहिँ f a को भ्यालु के हुने भयो सानो हुने भयो f a को भ्यालु यदि f a + याज को भ्यालु भन्दा सानो छ भने यो केसमा चाहिँ के हुन्छ लोकल मिनिमा हुन्छ लोकल मिनिमा हुन्छ ओके सो लोकल म्याक्सिमा र लोकल मिनिमा को डेफिनेसनलाई हामीले लेख्नु पर्यो भने सो यसरी
ए भन्ने पोइन्टमा फंक्शनल भ्यालु यसको नेबरहुडको पोइन्ट भन्दा ओके याज भनेको सफिसिएन्टली एउटा पोजिटिभ नम्बर हो हामीले सफिसिएन्टली स्मल पोजिटिभ नम्बरको रूपमा लिन्छौं ए बाट जतिसक्दो सानो नम्बर ए को नेबरहुडको पोइन्टहरु फाइन्ड आउट गरेर हेर्दाखेरि सबभन्दा बढी चाहिँ भ्यालु कुनले दिन्छ त कुन पोइन्टले दिन्छ त्यो म्याक्सिमम पोइन्ट हुन्छ र त्यो म्याक्सिमम भ्यालु हुन्छ त्यसैगरी मिनिममको केसमा पनि त्यही हो ए को नेबरहुडको पोइन्टहरु हेर्दाखेरि सबभन्दा बढी भ्यालु कुनले दिन्छ त्यो सबभन्दा कम भ्यालु कुनले दिन्छ त्यो चाहिँ लोकल मिनिमा हुन्छ ओके सो डेफिनेसनलाई हामी लेख्नु पर्यो भने यसरी लेख्छौं एफ ए ग्रेटर देन एफ ए प्लस माइनस एच भयो भने यो लोकल मैक्सिमा एच इज पोजिटिभ सफिसिएन्टली स्मल पोजिटिभ नम्बर भन्छौं अनि यहाँनिर पनि एफ ए को भ्यालु लेस देन एफ ए प्लस माइनस एच छ भने त्यो हुन्छ लोकल मिनिमा अब अर्को हामी एब्सोल्युट को कुरा पनि यही ग्राफबाट म क्लियर बनाइदिन्छु एब्सोल्युट मैक्सिमा एन्ड मिनिमा लोकल मैक्सिमा एन्ड मिनिमा र एब्सोल्युट मैक्सिमा एन्ड मिनिमामा के चाहिँ डिफरेन्स छ त त्यो कुरा हामी क्लियरली बुझौं ओके अब लोकल मैक्सिमा एन्ड मिनिमामा हामी कुनै एउटा लोकल इन्टरभललाई लिएर हेरौं है जस्तो यो इन्टरभलमा यहाँदेखि यहाँसम्म सबभन्दा लोएस्ट भ्यालु कले दिएको थियो त्यसको नेबरहुड मध्ये ग्रेटेस्ट भ्यालु दिएको थियो भने म्याक्सिमा भयो लोएस्ट भ्यालु दिएको थियो भने मिनिमा भयो तर अब हामी एब्सोल्युट मैक्सिमा एन्ड मिनिमामा के गर्छौं भन्दाखेरि यो माथि भएको म्याक्सिमम पोइन्टहरु मध्ये हामीसँग म्याक्सिमम पोइन्टहरु लोकल म्याक्सिमाहरु त धेरै छ ओके सो त्यो लोकल म्याक्सिमाहरु आफ्नो लोकल इन्टरभलमा लोकल म्याक्सिमाहरु धेरै हुन सक्छ लोकल मिनिमाहरु पनि धेरै हुन सक्छ ओके तर एब्सोल्युट मैक्सिमा भन्यो भने एउटा सर्टेन इन्टरभल सपोज यहाँदेखि यहाँसम्म हामीले लिएको छौं भने सबैभन्दा म्याक्सिमम भ्यालु जुन इन्टरभलमा दिएको छ अथवा लोकल म्याक्सिमाहरु मध्ये सबैभन्दा म्याक्सिमम भ्यालु जुन छ त्यसलाई हामी एब्सोल्युट म्याक्सिमा भन्ने भयो सपोज यहाँनिर एउटा म्याक्सिमम पोइन्ट आयो एउटा म्याक्सिमम भ्यालु आयो यहाँनिर अर्को म्याक्सिमम भ्यालु आयो यसमा अर्को म्याक्सिमम भ्यालु आयो ओके सो लोकल म्याक्सिमाहरुको पनि के भयो त ग्रेटेस्ट भ्यालु त्यो के हुन्छ एब्सोल्युट म्याक्सिमा हुन्छ र एब्सोल्युट मिनिमाको केसमा पनि त्यही हो है सो लोकल मिनिमाहरु मध्ये सबभन्दा लोएस्ट भ्यालु जसको छ त्यो के हुन्छ एब्सोल्युट मिनिमा हुन्छ है सो यसमा चाहिँ हामी लोकल म्याक्सिमा एन्ड मिनिमा एब्सोल्युट म्याक्सिमा एन्ड मिनिमा यसको प्रोसिड्युरहरु पछि एक्जाम्पल गर्दाखेरि म देखाउँछु अहिले चाहिँ डेफिनेसन यसलाई राम्रोसँग बुझौं है एक्जाम्पल नम्बर 1 टेस्ट द increasing and decreasing of the function f(x) equals to x square minus 3x plus 4 at the points x equals to 2 and x equals to 1 अब यसमा हामीलाई पोइन्ट आफै दिएको छ यो पोइन्टमा र यो पोइन्टमा यो फंक्सन इन्क्रिजिङ हुन्छ या डिक्रिजिङ हुन्छ फाइन्ड गर्नु पर्यो सो अहिलेको डेफिनेसनबाट हामी के थाहा छ भन्दाखेरि फर्स्ट डेरिभेटिभ मा यो 2 राख्दाखेरि पोजिटिभ आउँछ या नेगेटिभ आउँछ फर्स्ट डेरिभेटिभ चेक गर्नु पर्यो फेरि 1 राखेर हेर्नु पर्यो पोजिटिभ आउँछ या नेगेटिभ आउँछ है सो पहिला सुरुमा यसलाई डेरिभेटिभ गर्नु पर्यो हियर हामीसँग के थाहा छ त f(x) equals to x square minus 3x plus 4 अब यसलाई डिफरेन्शिएटिङ गर्दाखेरि फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो यसको डेरिभेटिभ 2x minus 3 हुन्छ अब यो दुईवटा पोइन्ट लगेर फर्स्ट डेरिभेटिभमा राख्ने इन्क्रिजिङ र डिक्रिजिङ भनेको त त्यही नै हो सो 8x equals to 2 f(2) equals to 2 into 2 minus 3 4 minus 3 1 यो के आयो पोजिटिभ आयो भनेपछि f(x) के भयो त इज increasing at x equals to कति 2 x equals to 2 मा फंक्सन इन्क्रिजिङ हुँदो रहेछ किनकि यसको फर्स्ट डेरिभेटिभ के आयो पोजिटिभ आयो अब त्यसैगरी 8 x equals to 1 मा f(1) हेरौं नि त 2 into 1 minus 3 2 minus 3 भनेको -1 -1 त नेगेटिभ हो फर्स्ट डेरिभेटिभ नेगेटिभ आउँछ भने
f(x) के हुन्छ डिक्रिजिङ हुन्छ डिक्रिजिङ एट x इक्वल्स टु 1 इन्क्रिजिङ र डिक्रिजिङ फाइन्ड आउट गर्नको लागि फर्स्ट डेरिभेटिभमा लगेर गिवन पोइन्ट्स राख्दिने ओके त्यसपछि हामीलाई थाहा भइहाल्छ कि फंक्सन इन्क्रिजिङ छ या डिक्रिजिङ छ अब अर्को एक्जाम्पल हेरौँ एक्जाम्पल नम्बर 2 find the interval in which of function f(x) equals to 3x square minus 6x plus 5 is increasing or decreasing ओके यो क्वेशनमा अब हामी के फाइन्ड आउट गर्नुपर्ने छ त इन्क्रिजिङ र डिक्रिजिङ इन्टरभल फाइन्ड आउट गर्नुपर्ने छ ओके गर्ने आइडिया त्यही नै हो फर्स्ट डेरिभेटिभ निकाल्छौं अब यसमा पोइन्ट दिएको छैन सो फर्स्ट डेरिभेटिभलाई 0 गरिसकेपछि स्टेशनरी पोइन्ट आउँछ एक्सट्रिम पोइन्ट आउँछ अथवा त्यसलाई हामी क्रिटिकल पोइन्ट पनि भन्छौं त्यो पोइन्टबाट हामी इन्टरभल निकाल्छौं र त्यो इन्टरभलमा यसले कुन भ्यालु दिन्छ इन्क्रिजिङ दिन्छ या डिक्रिजिङ दिन्छ है त्यो चेक गर्छौं सो वी हैव हामीसँग भएको फंक्सन छ 3x स्क्वायर माइनस 6x प्लस 5 यसलाई फर्स्ट डेरिभेटिभ गरियो भने कति भयो त 6x माइनस 6 सो फर स्टेशनरी पोइन्ट हामी फर्स्ट डेरिभेटिभलाई 0 गर्यो भने के आउँछ स्टेशनरी पोइन्ट आउँछ दैट इज f dash x equals to 0 6x minus 6 equals to 0 or 6x equals to 6 therefore x equals to 1 x equals to 1 आइसकेपछि अब हामी यसबाट एउटा के गर्छौं भन्दा नम्बर लाइन ड्रा गर्छौं मैले अघि पनि भनेको थिए माइनस इन्फिनिटी देखि इन्फिनिटी सम्म एउटा 1 छ यानी x को भ्यालु कति छ 1 छ सो हामीसँग दुईवटा इन्टरभल मात्रै फर्म भयो माइनस इन्फिनिटी देखि 1 सम्म 1 देखि इन्फिनिटी सम्म अब यो इन्टरभलमा फर्स्ट डेरिभेटिभ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ अनि यो इन्टरभलमा फर्स्ट डेरिभेटिभ पोजिटिभ हुन्छ कि नेगेटिभ हुन्छ दुईवटा इन्टरभलमा हामी चेक गर्छौं सो यसको लागि हामी टेबल बनाएर हेरौं सजिलो हुन्छ है इन्टरभल लेख्यो अनि माइनस इन्फिनिटी देखि 1 सम्म एउटा इन्टरभल छ 1 देखि इन्फिनिटी सम्म अर्को इन्टरभल छ यो इन्टरभलमा हामीले के गर्नुपर्ने हुन्छ फर्स्ट डेरिभेटिभ भने कति छ यहाँबाट थाहा हुन्छ नि त यसलाई हामी 6x माइनस 1 लेख्न पनि सक्छौं सो हामीलाई चेक गर्नुपर्ने फर्स्ट डेरिभेटिभ चाहिँ पोजिटिभ छ या नेगेटिभ छ 6x माइनस 1 जुन छ यो पोजिटिभ छ कि नेगेटिभ छ चेक गर्नु पर्यो केमा यो इन्टरभलमा ओके अब माइनस इन्फिनिटी देखि 1 सम्मको जुनसुकै भ्यालु लिएर पनि हामी चेक गर्न सक्छौं 1 भन्दा सानो भ्यालु लिनु पर्यो ओके 1 भन्दा ठूलो भ्यालु लिन पाइदैन किनकि यहाँनिर इन्टरभलमा पर्ने भ्यालु जुनसुकै लिन पनि पाउँछ त्यो लिएर चेक गर्ने मात्रै हो एउटा भ्यालुको लागि यसले पोजिटिभ दिन्छ भने सबै भ्यालुको लागि पोजिटिभ दिन्छ एउटाको लागि नेगेटिभ दिन्छ भने सबै इन्टरभलमा आउने भ्यालुको लागि यसले नेगेटिभ नै दिन्छ अब 1 भन्दा सानो भ्यालु 1 भन्दा सानो है जस्तो यहाँनिर 1 छ भनेको त 1 भन्दा सानो 0 हुन सक्छ -1 हुन सक्छ -2 हुन सक्छ हामी चाहिँ 1 भन्दा सानो भनेको छ नि त 0 राखेर हेरौं एउटा चेक गर्नको लागि मात्रै हो सो x को ठाउँमा 0 राख्छौं भने 0 minus 1 into 6 minus 6 भनेपछि यो के आयो त नेगेटिभ आयो हामीले चेक गर्ने पोजिटिभ र नेगेटिभ मात्रै हो f dash x नेगेटिभ आउँछ कि पोजिटिभ आउँछ 1 र इन्फिनिटी को बीचको कुनै एउटा भ्यालु 1 भन्दा ठूलो भ्यालु 2 3 4 जुन राखे पनि हुन्छ चेक गर्नको लागि सपोज 2 नै राखि हेर्यो भने 2 minus 1 1 into 6 6 भनेको त पोजिटिभ आयो कति आउँछ सँग हामीलाई मतलब हुँदैन है पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ त्यो कुराले म्याटर गर्छ यति भइसकेपछि के भयो त अब फंक्सन कुन इन्टरभलमा पोजिटिभ भयो कुन इन्टरभलमा नेगेटिभ भयो माइनस इन्फिनिटी देखि 1 सँग नेगेटिभ भयो भनेपछि त्यो के भयो डिक्रिजिङ भयो
1 देखि इन्फिनिटी सम्म पोजिटिभ भयो भनेपछि के भयो इन्क्रिजिङ भयो देयरफोर f(x) is increasing at 1, infinity. f(x) is decreasing at minus infinity, 1. 1, infinity र minus infinity, 1 यो दुईवटा इन्टरभलमा इन्क्रिजिङ र डिक्रिजिङ हामी यसरी पोजिटिभ र नेगेटिभ साइन चेक गरेर हामीले फाइन्ड आउट गर्न सक्दो रहेछौँ ओके नेक्स्ट example number 3 determine where the graph is concave upward and where it is concave downward of the function f(x) is equals to x4 minus 8x cube plus 18x square minus 24 हामीसँग एउटा फंक्शन गिवन छ यो फंक्शन where means इन्टरभल नै भनेको कुन चाहिँ इन्टरभलमा फंक्शन अपवर्ड हुन्छ कुन चाहिँ इन्टरभलमा फंक्शन डाउनवर्ड हुन्छ त्यो कुरा हामीलाई फाइन्ड आउट गर्नुपर्ने छ ओके सो कन्केभ अपवर्ड र कन्केभ डाउनवर्ड को केसमा हामी सेकेन्ड डेरिभेटिभलाई 0 गर्छौं र त्यो आको भ्यालुहरुलाई फेरि सेकेन्ड डेरिभेटिभमै राखेर त्यसको पोजिटिभिटी र नेगेटिभिटी चेक गर्यौं भने कन्केभ अपवर्ड र कन्केभ डाउनवर्ड आइहाल्छ सो वी हैव अब यसलाई सल्भ गर्दै जाउँ f(x) equals to x4 minus 8x cube plus 18x square minus 24 छ सो हामी के गर्नु पर्यो पहिला फर्स्ट डेरिभेटिभ फाइन्ड गर्नु पर्यो कति भयो x4 को 4x cube 8 3 जा 24x square 18 to 36x 24 को डेरिभेटिभ 0 फेरि सेकेन्ड डेरिभेटिभ पनि निकाल्नु पर्यो 12x square minus 24 into 2 48x plus 36 फर्स्ट डेरिभेटिभ र सेकेन्ड डेरिभेटिभ निकालिसकेपछि सेकेन्ड डेरिभेटिभलाई हामीले के गर्नु पर्यो 0 गर्नु पर्यो ओके सो नाउ f(x) equals to 0 f(x) equals to 0 gives सेकेन्ड डेरिभेटिभ 0 गर्दाखेरि के दिन्छ त यसले 12x square minus 48x plus 36 equal to 0 दिने भयो सो यहाँबाट के थाहा भयो 12 कमन आउँछ x square minus 4x plus 3 equal to 0 अनि अब 12 उता गइसकेपछि x square minus 3x minus x plus 3 equal to 0 x कमन आयो x minus 3 minus 1 कमन आयो x minus 3 और x minus 1 x minus 3 equal to 0 ठीक छ सेकेन्ड डेरिभेटिभलाई 0 गर्दाखेरि therefore x equals to कति आयो त 1, 3 आयो अब हामी सेकेन्ड डेरिभेटिभ को टर्म चेक गर्नु पर्यो इन्टरभलमा अघि भनेको जस्तो हामी के गर्छौं नम्बर लाइन बनाउँछौं माइनस इन्फिनिटी देखि इन्फिनिटी सम्म यहाँ के छ 1 छ यहाँ हामीसँग छ 3 छ सो तीनवटा इन्टरभल फर्म भयो एउटा माइनस इन्फिनिटी देखि 1 सम्म एउटा 1 देखि 3 सम्म एउटा 3 देखि इन्फिनिटी सम्म तीनवटा इन्टरभल फर्म भएको छ सो यो तीनवटा इन्टरभलमा के हुनु पर्यो त यो सेकेन्ड डेरिभेटिभ पोजिटिभ र नेगेटिभ कहाँनिर हुन्छ त्यो हिसाबमा हामी कन्केभ अपवर्ड र डाउनवर्ड चेक गर्छौं सो अब हामी फेरि टेबल बनाऊ टेबलको हेल्पले हामीले फाइन्ड गर्न सक्छौं इन्टरभल ओके अनि सेकेन्ड डेरिभेटिभमा राख्ने हो नि त हामीले ओके सेकेन्ड डेरिभेटिभलाई हामी फ्याक्टरको टर्ममा राख्यौं भने सजिलो हुन्छ है सेकेन्ड डेरिभेटिभलाई फ्याक्टरको टर्ममा फ्याक्टर हामीसँग दुईवटा छ एउटा x - 1 छ एउटा x - 3 छ सेकेन्ड डेरिभेटिभ नै हो नि त यो ओके 12 अनि x - 1 x - 3 भएपछि एउटा फ्याक्टर x - 1 छ एउटा फ्याक्टर x - 3 छ
हामीलाई यो दुईटाको के चाहिने हो मल्टिप्लिकेसन चाहिने हो यसको साइन चाहिने हो ओके साइन अफ भ्यालु चाहिने होइन कि यसको हामीलाई साइन मात्रै चाहिने हो सो इन्टरभल के हुने भयो -इन्फिनिटी देखि 1 सम्म एउटा 1 देखि 3 सम्म एउटा 3 देखि इन्फिनिटी सम्म अर्को तीनवटा इन्टरभलहरु भयो अब यसमा राखेर हेरौं सेकेन्ड डेरिभेटिभको फ्याक्टरहरु हो नि त त्यो ओके सेकेन्ड डेरिभेटिभको हाम्रो फ्याक्टर यसलाई फ्याक्टर गर्दाखेरि 12x - 1 x - 3 आइराको छ 1 भन्दा सानो भ्यालु यसमा राखेर हेर्नु पर्यो 0 राखेर हेर्दाखेरि 0 - 1 नेगेटिभ आयो यसमा 0 राखेर हेर्छौ भने 0 - 3 नेगेटिभ आयो ओके सो यो दुईटालाई के भयो त मल्टिप्लाई गर्दाखेरि पोजिटिभ आयो हामीलाई त अल्टिमेटली यो दुईटाको रिजल्ट चाहिने हो नि त पोजिटिभ छ कि नेगेटिभ छ भनेर 1 र 3 को बीचमा जुनसुकै नम्बर पनि लिन पाउँछ है चेक गर्नको लागि एउटा मात्रै नम्बर लिनुपर्छ भन्ने होइन जुन नम्बर लिए पनि हुन्छ त्यो बीचको नम्बर 2 नै लिएर हेरौं 2 - 1 पोजिटिभ 2 - 3 नेगेटिभ प्लस इन्टु माइनस माइनस 3 भन्दा ठुलो 4 राखेर हेरौं 4 - 1 पोजिटिभ 4 - 3 पोजिटिभ सो अल्टिमेटली के भयो पोजिटिभ भयो सो दुईवटा इन्टरभलमा सेकेन्ड डेरिभेटिभ के हुँदो रहेछ पोजिटिभ हुँदो रहेछ एउटा इन्टरभलमा नेगेटिभ हुँदो रहेछ देयरफोर f(x) इज कन्केभ अपवार्ड एट अपवार्ड हुनको लागि दुईवटा इन्टरभल आयो भने चाहिँ यसलाई हामी के गर्छौं युनियनको टर्ममा लेख्छौं -इन्फिनिटी, 1 युनियन 3, इन्फिनिटी है अनि f(x) इज concave downward at 1, 3 हामीलाई त where भनेर सोधेको छ क्वेशनमा भनेको यो इन्टरभल फाइन्ड गर भनेको यो where भनेको है सो यसरी हामी कन्केभ अपवार्ड र कन्केभ डाउनवार्ड फाइन्ड गर्नको लागि यो स्टेपहरु फलो गर्नुपर्ने हुन्छ ल अब अर्को एउटा एक्जाम्पल हेरौं एक्जाम्पल नम्बर 4 एउटा क्वेशन हेरौं list the criteria for a function y is equals to f(x) to have the local maxima and local minima at a point. Find the local maxima and local minima. Find the local maxima and local minima of f(x) is equals to 4x cube minus 15x square plus 12x plus 7. Also find the point of inflection. Point of inflection. ल यो क्वेशन छ हामीसँग है यसले सो क्राइटेरियालाई पनि फोकस गर्छ यसको लोकल मैक्सिमा एन्ड मिनिमा कसरी फाइन्ड आउट गर्ने भन्ने कुराहरु पनि सिकाउँछ र फाइनली पोइन्ट अफ इन्फ्लेक्सन कसरी फाइन्ड आउट गर्ने त्यो कुरा पनि यहाँबाट हामी सिक्छौं सो यो क्वेशनबाट तीनवटा पार्ट छ यसमा एउटा क्राइटेरिया लेख्नु पर्यो लोकल मैक्सिमा र मिनिमाको अर्को यो फंक्सनको लागि लोकल मैक्सिमा र मिनिमा फाइन्ड आउट गर्नु पर्यो र थर्ड पार्टमा छ पोइन्ट अफ इन्फ्लेक्सन निकाल्नु पर्यो ओके यो तीनवटा कुराहरु हामी एउटै क्वेशनबाट सिक्छौं सो फर्स्टमा हामी के लेख्नु पर्ने छ क्राइटेरिया ओके सो फर्स्ट पार्ट हेरौं पहिला फर्स्ट पार्टमा क्राइटेरिया फर फंक्सन criteria for a function to have local maxima and local minima. Local maxima and local minima at a point. एउटा पोइन्टमा चाहिँ कुनै एउटा पोइन्टमा त्यो लोकल मैक्सिमा र लोकल मिनिमा हुने क्राइटेरिया के हो त प्रोसिड्युर के हो त्यो कुराहरु आज हामी यहाँ टेबलको थ्रुबाट सिक्छौं
सो सुरुमा हामी कन्डिसन लेखौं डेरिभेटिभ फर्स्ट अर्डर डेरिभेटिभ र सेकेन्ड अर्डर डेरिभेटिभ हामीलाई चाहिने भनेको ओके सो फर अ फंक्शन टु हाभ द लोकल मैक्सिमा फर्स्ट कंडीशन के छ फर अ फंक्शन टु हाभ लोकल मैक्सिमा यसको लागि के गर्नुपर्छ ओके अनि फर अ फंक्शन टु हाभ लोकल मिनिमा र अर्को के छ फंक्शन टु हाभ पोइन्ट्स अफ इन्फ्लेक्सन फंक्शन टु हाभ point of inflection सो हामीलाई चाहिने चाहिँ यति कुराहरु छ लोकल मैक्सिमा हुनको लागि कुनै एउटा पोइन्टमा भनेको छ सो हामी पोइन्टलाई कुनै एउटा ए बी सी कुनै एउटा एक्जाम्पलको रूपमा कुनै एउटा पोइन्ट लिएर हेरौं सपोज अहिले म ए लिन्छु भने सो लोकल मैक्सिमा हुनको लागि के हुनुपर्छ सुरुमा एफ डैश ए के हुनुपर्छ 0 हुनुपर्छ फर्स्ट डेरिभेटिभ त्यो पोइन्टमा 0 हुनुपर्छ र सेकेन्ड डेरिभेटिभ के हुनुपर्छ त मैक्सिमा छ भने यो लेस देन 0 हुनुपर्छ सेकेन्ड डेरिभेटिभ के हुनुपर्छ 0 हुनुपर्छ है त्यो पोइन्टमा गिवन पोइन्टमा यदि पोइन्ट दिएको छैन भने हामी पोइन्ट फाइन्ड आउट गर्नु पर्यो पोइन्ट कसरी फाइन्ड आउट गर्ने त फर्स्ट डेरिभेटिभलाई 0 गर्दाखेरि जुन स्टेशनरी पोइन्ट आउँछ त्यही पोइन्ट सेकेन्ड डेरिभेटिभमा राखेर हामी चेक गर्छौं जस्तो यहाँनिर पनि अर्को ए भन्ने पोइन्टको लागि निकाल्दै छौं भने एफ डैश ए त 0 हुनु परिहाल्यो फर्स्ट डेरिभेटिभ 0 हुनु पर्यो र सेकेन्ड डेरिभेटिभ यदि मिनिमा छ भने चाहिँ के हुनुपर्छ पोजिटिभ हुनुपर्छ सेकेन्ड डेरिभेटिभ पोजिटिभ छ भने त्यो मिनिमम हुन्छ र अब यो कुरा हेर्दाखेरि जस्तो पोइन्ट अफ इन्फ्लेक्सन निकाल्दै छौं भने पोइन्ट अफ इन्फ्लेक्सन निकाल्दै छौं भने यस केसमा के गर्नुपर्छ भन्दाखेरि सेकेन्ड डेरिभेटिभ चाहिँ 0 गर्नु पर्यो सेकेन्ड डेरिभेटिभ 0 गर्दाखेरि जुन पोइन्ट आउँछ त्यो पोइन्ट अफ इन्फ्लेक्सन हुन्छ तर यसको केसमा के हुनुपर्छ भन्दाखेरि थर्ड डेरिभेटिभ चाहिँ 0 हुनु हुँदैन फेरि सेकेन्ड डेरिभेटिभ 0 हुनु पर्यो त्यो पोइन्टमा तर थर्ड डेरिभेटिभ 0 हुनु भएन त्यस्तो केसमा मात्रै त्यो पोइन्टलाई हामी के भन्छौं पोइन्ट अफ इन्फ्लेक्सन भनेर भन्छौं सो यो क्राइटेरिया हाम्रो मैक्सिमा र मिनिमा हुनको लागि अथवा पोइन्ट अफ इन्फ्लेक्सन फाइन्ड आउट गर्नको लागि हामी यो क्राइटेरिया मिट गर्नुपर्छ यो क्राइटेरिया हामीले कुनै एउटा सर्टेन पोइन्ट ए लिएर लेख्यौं तर एक्जाममा कुनै एउटा फंक्सन दिएको छ पोइन्ट दिएको छैन भने त हामीले पोइन्ट त पहिला फाइन्ड आउट गर्नुपर्छ फ्रम फर्स्ट प्रिन्सिपल फ्रम फर्स्ट डेरिभेटिभ है फर्स्ट डेरिभेटिभलाई 0 राखिसकेपछि के आउँछ स्टेशनरी पोइन्ट आउँछ त्यो पोइन्टमा हामीले सेकेन्ड डेरिभेटिभ चेक गर्छौं जहाँ पोजिटिभ छ त्यो के हुन्छ मिनिमा हुन्छ जहाँ नेगेटिभ आउँछ सेकेन्ड डेरिभेटिभ त्यो मैक्सिमा आउँछ र एउटा एक्जाम्पल यहाँनिर यही क्वेशनमा लेखिदिएको छ सेकेन्ड पार्टमा त्यो सेकेन्ड पार्ट हेरौं है यो भयो फर्स्ट पार्ट ओके सो सेकेन्ड पार्टमा तीनवटा पार्ट छ यसमा मैले अघि सुरुमै भनिहाले सेकेन्ड पार्टमा हामीसँग के छ त फंक्सन fx इक्वल्स टु 4x क्यूब minus 15x square plus 12x plus 7 ठीक छ पहिले के गर्नु पर्यो फर्स्ट डेरिभेटिभ निकाल्नु पर्यो 12x square minus 30x plus 12 फेरि सेकेन्ड डेरिभेटिभ पनि निकाल्नु पर्यो सेकेन्ड डेरिभेटिभको लागि 24x minus 30 र थर्ड डेरिभेटिभ पनि हामीलाई चाहिन्छ पोइन्ट अफ इन्फ्लेक्सनको लागि अहिले नै निकालेर राख्दिराखौं सजिलो हुन्छ थर्ड डेरिभेटिभ आयो 24 सो f dash x equals to 0 gives भनेको यसले के दिन्छ त स्टेशनरी पोइन्ट दिन्छ सो हामी त्यो स्टेशनरी पोइन्टको लागि फर्स्ट डेरिभेटिभलाई 0 गर्छौं 12x square minus 30x plus 12 equals to 0 ठीक छ यसलाई फ्याक्टर गर्नु पर्यो 6 कमन आउँछ 2x square minus 5x plus 2 equal to 0
2x square minus 5x plus 2 equal to 0. So 2x square minus 4x minus x plus 2 factorize गर्यो 2x common आयो x minus 2 minus 1 common आयो x minus 2 2x minus 1 x minus 2 equal to 0. Therefore x is equals to 1 by 2 र 2 either or गर्यो भने 1 by 2 र 2 आइहाल्यो। अब हाम्रो यसपछिको पार्ट भनेको के थियो त फर्स्ट डेरिभेटिभ 0 गर्ने फर्स्ट डेरिभेटिभ 0 गरिसकेपछि त्यसलाई के गर्नु पर्यो सेकेन्ड डेरिभेटिभमा लगेर राखिदिनु पर्यो फर्स्ट डेरिभेटिभबाट आउने पोइन्टहरुलाई सेकेन्ड डेरिभेटिभमा राखेर चेक गर्नु पर्यो। सो 8x equals to 1 by 2 f double dash 1 by 2 equals to f double dash x को ठाउँमा 1 by 2 राख्नु पर्यो 24 into 1 by 2 minus 30 12 है। सो 12 minus 30 भनेपछि कति भयो minus 18 आयो minus 18 भनेको के हो नेगेटिभ हो ओके नेगेटिभ भयो भने म्याक्सिमा हुन्छ कि मिनिमा हुन्छ सेकेन्ड डेरिभेटिभ नेगेटिभ भयो भने फंक्सन चाहिँ के हुन्छ म्याक्सिमम भ्यालु दिन्छ त्यसले अथवा यो पोइन्टमा फंक्सन म्याक्सिमम हुन्छ भनिसकेपछि देयरफोर fx is maximum 8 x equals to 1 by 2 maximum हुने पोइन्ट आयो तर हामीलाई त लोकल म्याक्सिमा एन्ड लोकल मिनिमा नै भनेको छ म्याक्सिमा भनिसकेपछि त हामीले के फाइन्ड आउट गर्नु पर्यो म्याक्सिमम भ्यालु फाइन्ड गर्नु पर्यो देयरफोर लोकल म्याक्सिमा लोकल maximum value of fx equals to f of 1 by 2 f of 1 by 2 यो f of 1 by 2 भनेको हामीले गिवन फंक्सनमा लगेर राख्ने हो यसमा लगेर राख्ने हो 4 into 1 by 2 cube minus 15 into 1 by 2 square plus 12 into 1 by 2 plus 7 यसलाई सल्भ गरेर हामी के निकाल्छौं म्याक्सिमा एन्ड मिनिमा निकाल्छौं यसबाट चाहिँ के आउने भयो म्याक्सिमा आउने भयो र अर्को पोइन्ट त बाँकी नै छ चेक गर्नलाई त्यो पोइन्ट अहिले हामी फेरि चेक गर्छौं इक्वल्स टु 4 into 1 by 8 ठीक छ माइनस 15 into 1 by 4 प्लस यहाँनिर कति छ 12 into 1 by 2 छ त्यो भनेको त 6 भइहाल्यो र लास्टमा 7 छ 4 to 8 है सो 1 by 2 minus 15 by 4 plus 7 6 13 4 एलसीएम आयो 2 minus 15 plus 13 4 52 कति भयो 52 र 2 54 minus 15 by 4 सो यहाँ के भयो 9 413 39 by 4 आयो है 39 by 4 के आयो त म्याक्सिमम भ्यालु आयो 39 by 4 अब मिनिमम भ्यालु चेक गर्नुपर्ने छ मिनिमम भ्यालु कतिमा हुन्छ त्यो कुरा हामी हेरौं अब 8x equals to 2 1 by 2 मा हामीले हेरिसक्यौं के आउँदो रहेछ यसले म्याक्सिमम भ्यालु दिदो रहेछ अब x equals to 2 मा हामीले के चेक गर्नु पर्यो त सेकेन्ड डेरिभेटिभ चेक गर्नु पर्यो f double dash 2 चेक गर्नु पर्यो सो सेकेन्ड डेरिभेटिभमा कति थियो 24x minus 30 थियो है 24 into 2 कति भयो 48 minus 30 equals to 18 के आयो पोजिटिभ आयो सेकेन्ड डेरिभेटिभ पोजिटिभ आउनु भनेको यसले के दिने हो मिनिमम भ्यालु दिने हो देयरफोर fx gives the minimum value 8 x equals to 2 minimum value अथवा लोकल मिनिमा भन्नु एउटै नै हो therefore minimum value equals to f के भयो 2 भयो
f2 गिवन फंक्सनमा लगेर 2 राख्नु पर्यो 4x क्यूब थियो है 4x क्यूब भनेपछि 4 into 2 को क्यूब माइनस कति थियो 15x स्क्वायर 15 into 2 स्क्वायर प्लस 12x थियो 12 into 2 प्लस कति थियो 7 थियो 4x क्यूब minus 15x square plus 12x plus 7 अब यसको भ्यालु कति आउँछ त्यो भ्यालु अनुसार हामीलाई थाहा हुन्छ यसको मिनिमम भ्यालु 8 4 32 15 4 60 यो कति भयो 24 plus 7 24 plus 7 31 31 plus 32 भनेपछि कति भयो 30 30 60 63 minus 60 भनेपछि कति आयो त 3 आयो therefore हामीलाई त मैक्सिमा र मिनिमा निकाल्नु पर्ने हो सो लोकल मैक्सिमा इक्वल्स टु कति आएको थियो 39/4 8 x इक्वल्स टु 1/2 अनि लोकल मिनिमा इक्वल्स टु 3 8 x equals to 2 सेकेन्ड पार्ट यहाँबाट सकियो लोकल मैक्सिमा र लोकल मिनिमा हामीले फाइन्ड आउट गरिसक्यौं र त्यो कुन पोइन्टमा मैक्सिमा र मिनिमा हुँदो रहेछ त्यो पनि थाहा भयो अब थर्ड पार्ट हेरौं थर्ड पार्टमा अहिलेको क्वेशनमा के भनेको थियो पोइन्ट अफ इन्फ्लेक्सन हुने कन्डिसन के हुन्छ सो फर पोइन्ट अफ इन्फ्लेक्सन को लागि सेकेन्ड डेरिभेटिभ के हुनु पर्यो त 0 हुनु पर्यो सेकेन्ड डेरिभेटिभ 0 भनेपछि हामीसँग कति थियो 24x minus 30 थियो यो 0 हुनु पर्यो यो भनेपछि 30/24 6564 x equals to 5/4 यो चाहिँ भयो पोइन्ट अफ इन्फ्लेक्सन तर यसको लागि हामीले सेकेन्ड डेरिभेटिभ सँगै थर्ड डेरिभेटिभ चाहिँ 0 हुनु हुँदैन भनेको थियौ सो हामीसँग एन्ड f ट्रिपल ड्याश x भनेको અહીં कति आएको थियो 24x minus 30 सेकेन्ड डेरिभेटिभ भएपछि यो कति भयो 24 भयो which is not equals to 0 थर्ड डेरिभेटिभ 0 हुनु हुँदैन तर सेकेन्ड डेरिभेटिभ 0 हुनु पर्छ सो पोइन्ट अफ इन्फ्लेक्सन कति भयो 5/4 therefore point of inflection equals to 5/4 answer सो एउटै क्वेशनबाट हामीले के फाइन्ड आउट गर्यौं भन्दाखेरि सुरुमा मैक्सिमा मिनिमा हुने क्राइटेरिया लेख्यौं त्यसपछि एउटा सर्टेन फंक्सनको मैक्सिमा र मिनिमा अथवा लोकल मैक्सिमा र लोकल मिनिमा फाइन्ड आउट गर्यौं र फाइनली पोइन्ट अफ इन्फ्लेक्सन फाइन्ड आउट गर्यौं ल अब अर्को एउटा एक्जाम्पल हेरौं एक्जाम्पल नम्बर 5 find the absolute maxima and absolute minima of the function f(x) is equals to x cube minus 3x square plus 5 on -2 to 2 अब हामी यसमा गिवन फंक्शन को एब्सोल्युट मैक्सिमा एन्ड एब्सोल्युट मिनिमा कसरी फाइन्ड आउट गर्ने त्यो कुराहरु सिक्छौं सो यसको लागि पनि गर्ने आइडिया त्यही नै हो फर्स्ट डेरिभेटिभ 0 गर्छौं ओके फर्स्ट डेरिभेटिभ 0 गर्दाखेरि जुन पोइन्ट आउँछ त्यो पोइन्टलाई डाइरेक्टली हामीले f(x) मा लगेर राख्दिन्छौं त्यो पोइन्टको भ्यालु र यो जुन हाम्रो इन्टरभल छ यो इन्टरभलको बाउन्ड्री पोइन्टको भ्यालुहरु भनिसकेपछि त्यो भ्यालुहरु राख्दाखेरि जुन मैक्सिमम आउँछ त्यो एब्सोल्युट मैक्सिमम भ्यालु हुन्छ जुन मिनिमम आउँछ त्यो एब्सोल्युट मिनिमम भ्यालु हुन्छ है सो हाम्रो फर्स्ट स्टेप भनेको के हुने भयो फर्स्ट डेरिभेटिभ नै हुने भयो सो हियर वी हैव f(x) is equals to x cube minus 3x square plus 5 so first derivative के आयो त यहाँबाट 3x square minus 6x आयो ठीक छ फर्स्ट डेरिभेटिभ आयो 3x square minus 6x अब सेकेन्ड डेरिभेटिभ निकालौं
6x minus 6 point of inflection भनेर पनि सोध्यो भने थर्ड डेरिभेटिभ सेकेन्ड डेरिभेटिभ हामीलाई चाहिन्छ अहिले चाहिँ सिम्पली एब्सोल्युट म्याक्सिमा एन्ड मिनिमा छ सो फर्स्ट डेरिभेटिभलाई 0 गर्नु पर्यो पहिला सो नाउ f dash x equals to 0 gives यहाँबाट के आउने भयो 3x square minus 6x equals to 0 3x x minus 2 equals to 0 so x equals to एउटा आयो 0 अर्को आयो 2 एब्सोल्युट म्याक्सिमा एन्ड मिनिमा फाइन्ड आउट गर्नको लागि दुईवटा पोइन्टहरु हामीसँग आइसक्यो यसलाई अब सेकेन्ड डेरिभेटिभमा राखेर चेक गरिराख्नु पर्दैन है यसले पोजिटिभ दिन्छ या नेगेटिभ दिन्छ त्यो सेकेन्ड डेरिभेटिभमा राखेर चेक गरिराख्नु पर्दैन डाइरेक्टली गिवन भ्यालुलाई फंक्सनमा लगेर राख्दिने ओके यो दुईवटा भ्यालु हामीसँग छ 0 र 2 अर्को दुईवटा भ्यालु हामीसँग छ -2 र 2 अब त 2 चाहिँ कमन भइसक्यो यहाँ पनि छ हैन भने यहाँबाट आएको दुईवटा भ्यालु र यहाँबाट आएको दुईवटा भ्यालु चारवटा भ्यालुमा गिवन फंक्सनले कस्तो खालको आन्सर दिन्छ त्यो आन्सर नै म्याक्सिमा र मिनिमा हुन्छ है अब अहिले चाहिँ हामीले तीनवटा भ्यालु चेक गर्दा भयो एउटा 0 एउटा 2 एउटा -2 यो इन्टरभलमा दिएको जुन बाउन्ड्री पोइन्टहरु छ त्यो पोइन्टहरु मात्रै लिने हो सो हामी के गर्ने भयो त when x equals to 0 f0 equals to fx मा लगेर राख्ने हो है 0 क्यूब -3 into 0 square plus 5 भनेको 5 आयो x equals to 2 राखेर हेरौं f2 ओके सो 2 क्यूब -3 into 2 square plus 5 8 minus 4 3 12 plus 5 8 5 13 minus 12 1 आयो ठीक छ x equals to -2 मा पनि हेर्नु पर्ने छ है एब्सोल्युट म्याक्सिमा र मिनिमा हेर्दाखेरि सो f अफ -2 हेर्दाखेरि x को ठाउँमा राख्नु पर्यो -2 को क्यूब -3 into -2 square plus 5 कति भयो -8 minus 4 3 जा 12 plus 5 -20 plus 5 -15 आयो सबैभन्दा सानो भ्यालु कति आयो -15 आयो ठुलो भ्यालु कति आयो 5 आयो भनेपछि therefore absolute maxima equals to 5 है and absolute minima equals to कति आयो -15 अब पोइन्ट अफ इन्फ्लेक्सन भनेको भयो यो सेकेन्ड डेरिभेटिभ र अर्को थर्ड डेरिभेटिभ पनि युजमा आउँथ्यो यहाँ पोइन्ट अफ इन्फ्लेक्सन यो क्वेशनमा बनेको छैन तर कहिलेकाहीँ यसपछि पनि सोध्न सक्छ अल्सो फाइन्ड द पोइन्ट अफ इन्फ्लेक्सन इफ एनी भनेर सोध्न सक्छ थर्ड डेरिभेटिभ 0 हुनु हुँदैन भनेर अघि पनि हामीले यो भन्दा अगाडि त्यो कुरा सिकिसकेको छौं अब मैले अघि भनेको जुन चारवटा कुराहरु थियो त्यो इम्पोर्टेन्ट जुन हामीले फर्स्ट पार्टमा हेर्यौं इंक्रिजिङ एन्ड डिक्रिजिङ को कुरा कन्केभ अपवार्ड डाउनवार्ड को कुरा अनि गएर के थियो लोकल म्याक्सिमा मिनिमा एब्सोल्युट म्याक्सिमा मिनिमा यो चारवटा कुराहरु बुझिसकेपछि हामीलाई यो च्याप्टर अथवा एप्लिकेसन अफ डेरिभेटिभ को यो जुन फर्स्ट पार्ट छ यो गाह्रो हुँदैन है ओके आजलाई यति नै गरौँ सो नेक्स्ट भिडियोमा फेरि म अर्को टपिक्स लिएर आउने नै छु त्यतिन्जेलको लागि भिडियोलाई हेरेर लाइक शेयर र सब्स्क्राइब गरिदिनु होला थ्यांक यू सो मच